वेलकम टु माई च्यानल। आज पनि न्यू ब्लग आइसकेको छ। जतिजना नयाँ सपोर्टरहरू हुनुहुन्छ नि, तपाईँहरूले मलाई सपोर्ट गरिदिनु परेको, लाइक कमेन्ट सब्सक्राइब होइन। आजको हाम्रो यात्रा भनेको चाहिँ चिचिला गाउँपालिकादेखि सिलिचङ गाउँपालिकासम्मको छ। भिडियोलाई हेर्दै गर्नु होला। म तपाईँहरूलाई भ्यू देखाउने नै छु होइन। ठाउँको पुरै त देखाउन सक्दिनँ, हेर्दै गर्नु होला, स्किप नगरी भिडियोलाई। त्यही हो, मैले तपाईँहरूलाई भ्यू देखाउँछु भनेको थिएँ। आजको भ्यू चाहिँ यस्तो छ। म बेरथाप्ले भन्ने ठाउँमा आएको छु। यो फोफाहरूको आल्चा चाहिँ बाल फलिरहेको रहेछ क्या। अनि यहाँ मागेर मैले चाहिँ अहिले खाँदैछु होइन। रोजारो चाहिँ देख्न सक्नुहुन्छ। आल चाहिँ अलिक पातलो भइसकेको छ है। असिनाहरूको परिरहन्छ नि त यता, त्यही भएर होला त्यत्रो फलेको चाहिँ रहेनछ। एकदम मिठो रहेछ, पाकिरहेको छ है। त्यही हो, म तपाईँहरूलाई ठाउँको भ्यू देखाउने नै छु, हेर्दै गर्नु होला भिडियोलाई। त्यही हो, आज हाम्रो यात्रा ठ्याक्कै भन्नुपर्दा हामी तपाईँहरूलाई अघि सर्ट एन्ड स्विट तरिकाले सर्ट भिडियो मैले देखाएको थिएँ। अहिले ओडारे भन्ने ठाउँ आइपुगिसकेको छ। यहाँदेखि चाहिँ अब यो पारिदेखि चाहिँ सोबोकको एरिया पर्छ नि त होइन। आजको भ्यू चाहिँ यस्तो छ। तिरमिर खालको छ क्या, आज पानी पर्ला जस्तो भइरहेछ। त्यही भएर क्लियरै छैन आज दिनै, ढुम्म परिरहेछ। यस्तै छ, भिडियो हेर्दै गर्नु होला। तपाईँहरूलाई म देखाउने नै छु होइन। तपाईँहरूलाई अब कता गएको भन्ने चासो लाग्छ भने चाहिँ होइन, उहाँहरूको लागि चाहिँ हामी माउला गएको के। मामा ल नि त मेरो याफु सिलिचङ गाउँपालिका वडा नम्बर 5 चाहिँ। त्यही हो, तपाईँहरूलाई म पर पनि देखाउने नै छु, भिडियोलाई हेर्दै गर्नु होला। फाइनल्ली हामी चाहिँ सोबोक पुगिसकेका छौँ। तपाईँहरूलाई भ्यू अरुण नदी चाहिँ यस्तो छ होइन। आज उँभो माथितिर ठुलो पानी परेको कारण होइन, एकदम फोहोर आइरहेको छ कि। म तपाईँहरूलाई त्यो अरुण नदी पनि देखाउने नै छु। हाम्रो चाहिँ याफुको यात्रा अनि म र मम्मीको यात्रा यस्तो हुँदैछ होइन। त्यही हो, म तपाईँहरूलाई अर्को ठाउँको भ्यू पनि देखाउने नै छु, हेर्दै गर्नु होला। फाइनली हामी चाहिँ तोम्बे भन्ने ठाउँ पुग्न लागिरहेछ होइन। देख्न सक्नुहुन्छ, हामी चाहिँ ओह्रालोमा जाँदैछौँ। तपाईँहरूलाई मैले ठाउँको देखाइ नै रहेको छु होइन भ्यू। तर आज चाहिँ राम्रो चाहिँ खासै छैन भ्यू, किन भन्दा पानी परिरहेछ नि त है। जोगाएर पानी परेर होइन। त्यस्तै हो, आजको भ्यू यस्तै छ है। यहाँ चाहिँ ठुल्ठुलो रुखहरू छ कि, अल्गो देख्न सक्नुहुन्छ। यस्तो छ, हरियाली झकमक्क ढाकिरहेछ क्या। यतिखेर चाहिँ पौला आइरहेर होइन। तपाईँहरूलाई म अर्को ठाउँको पनि देखाउने नै छु। त्यो फाइनली तोम्बे पनि आइसक्यो है। यहाँ खाजा नि खाइसकेर गइयो होइन। अब त्यही हो, पुल तरिँदैछ। तपाईँहरूलाई मैले खाजा खाएको त देखाउनु पाइनँ होइन। म र मम्मी चाहिँ जाँदैछौँ क्या। उपत्यका मध्ये एउटा अरुण उपत्यका पनि पर्छ नि त। यो चाहिँ एकदम उँभो पानी ठुलो आएकोले आज लास्टै ठुल्छ क्या। त्यही है, तपाईँहरूलाई देखाइरहेको छु होइन। यो चाहिँ एकदम बढिरहेछ, सदाको भन्दा सबैभन्दा निकै ठुलो नै बढिरहेछ है। त्यही हो, देख्न सक्नुहुन्छ। अब पहिरो गएको कारण यस्तो आइरहेको रहेछ क्या, लेदो सहितको पानी। त्यही हो, हामी सिलिचङ र चिचिलाको अब बिचमा छौँ नि त, सिमाना यही हो क्या हाम्रो। त्यही हो, हामी अब फेरि अर्को ठाउँको तपाईँहरूलाई म भ्यू नै देखाउने छु। हेर्दै गर्नु होला भिडियोलाई, पुरा भिडियो चाहिँ हेरिदिनु होला। अर्को भ्यू म तपाईँहरूलाई देखाउने नै छु। त्यही हो, पुल पनि तरिसक्यो। यहाँ जुन सिलिचङ गाउँपालिकाको बिहान यहाँ थियो क्या बोर्ड, त्यो चाहिँ हावाले यस्तो भइगएछ होइन। तपाईँहरूलाई नत्र भन्दा म देखाउँथेँ, र पनि चिन्नु पनि भन्छ होला यो ठाउँ। तपाईँहरूले धेरैजनाले
यता धेरैजना नि तपाईँहरू हिँडिसक्नु भएको होला होइन। सिलिचोङ गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिनुभएको छ होइन। त्यही हो, तपाईँहरू पनि आउनु होला। यता निकै दामी दामी ठाउँ रहेछ। अरुण चाहिँ यत्रो ठुलो छ होइन। त्यही हो, तपाईँहरूलाई म अर्को ठाउँको भ्यू देखाउने नै छु। भिडियोलाई पुरा स्किप नगरी हेर्नु होला। त्यही हो, म चाहिँ अलि माथि उकालोमा आइसकेँ। यो पारिपट्टिको देखिरहनु भएको तोम्बे हो होइन, अरुण नदी। यता भनेको यो जुन देखिन्छ नि रोडहरू, यो बोको चाहिँ यहाँ जाने हो। यहाँदेखि छुट्टिने बाटो चाहिँ माङतेवा तामको हुँदै जाने बाटो होइन। यहाँ पनि जान त जान्छ यो तल्लो बाटो, तर यो बोदेखि चाहिँ यहाँ जानलाई छिटो छ अरे क्या। म नि हिँड्नु चाहिँ हिँडेको छैन होइन। त्यही हो, म यहाँ चाहिँ सालघारी आइसकेको छ। त्यही हो, तपाईँहरूलाई म माथिको अझ योभन्दा ठुलो सालघारी बाक्लो भएको ठाउँ देखाउने छु। भिडियोलाई फुल टाइम दिएर हेरिदिनु होला। त्यही हो, म चाहिँ अहिले दो बाटोमा आइपुगेको छु। यो यता तपाईँहरूलाई देखिरहनु भएको छ नि बाटो, यतादेखि चाहिँ वाङटाङ जाने बाटो अरे क्या पहिलाको। यो चाहिँ याफु कुलुङ गाउँ होइन भन्छ नि, त्यो ठाउँहरू पुग्छ क्या। मलाई नि त्यत्रो चाहिँ थाहा छैन, हिँड्नु चाहिँ हिँडिरहेकै बाटो हो। तर पनि यता बाटो चाहिँ यतिको दामी छ क्या सिलिचङपट्टिको। त्यही हो, सालघारीमा तपाईँहरूलाई देखाउँछु भनेको थिएँ। यस्तो छ सालहरूको रुखको चाहिँ यतिखेर पौलिने समय रहेछ क्या। यो भएर पौलिरहेछ। मम्मी चाहिँ माथि पुग्दै हुनुहुन्छ, म नि जान्दैछु होइन। त्यो यतिखेर हरियाली झकमक्कै ढाकिरहेछ। अहिले म तपाईँहरूलाई अर्को ठाउँको भ्यू पनि देखाउने नै छु। त्यही हो, फाइनल्ली हामी चाहिँ यो चौताराको नाम नै मलाई चाहिँ थाहा छैन। यहाँ आइपुगिसक्यो। उँभो जाने मान्छेहरू भेट्यौँ क्या हामीले। माथिसम्म चाहिँ अब साथी हुने भयो। अब चौताराको नाम त थाहा छैन। यहाँ दिइरहनु भएको रहेछ, बौद्ध कुमारी राईको रहेछ स्मृति होइन। यो फलाइ चाहिँ चौतारा दामी बनाउनु चाहिँ भएको छ है। फेरि गाइड्सहरू हेर्न आउनु होला तपाईँहरू पनि होइन। कस्तो लाग्छ, बवाल छ कि यति लामो छ होइन। बिसाउनलाई यहाँ यति आनन्द हुन्छ। यहाँ रुख छ है। त्यही हो, यहाँदेखि चिसा हावा आउँछ। त्यही हो, फाइनल्ली म अहिले अर्को भ्यू नि देखाउने नै छु। हेर्दै गर्नु होला भिडियोलाई। त्यही हो, हामी चाहिँ सालघारी आधा अवधि चाहिँ भइसकेको छ। अगाडि धेरैजना हिँडिराख्नु भएको छ। त्यही हो, हामीले उभै जाने साथीभाइ र मजा भइरहेको छ अहिलेसम्म हिँड्नलाई। त्यही हो, आज चाहिँ हाम्रो मेरो झोलाहरू निकै छ कि। आज मैले सेल्फी स्ट्यान्ड ल्याउन भुलेँ नि त, त्यही भएर अलिकति अप्ठ्यारो भइरहेछ। ठिकै छ, अब अर्को भ्लगमा चाहिँ सेल्फी स्ट्यान्ड सहितको म भिडियो बनाउनेछु होइन। यो फाइनली गुडगुडे उकालोमा छु क्या म चाहिँ। अहिले चाहिँ निकै रातो र पिरो भइरहेको छु, किनभने आज एकदम गर्मी छ नि त। हल्का घाम लागिरहेको थियो, जमिन तातिएको कारण मुख धोको जस्तो देखिन्छ होइन क्या। चाहिँ त्यही उयो पसिना आएको क्या। गर्मीले लास्टै साह्रो पारिरहेछ। अरू त्यो अगाडि मैले जुन देखाएको थिएँ नि, उहाँहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ अलिक अगाडि हिँडेर भिडियो बनाउँदै हिँडिरहेको छु क्या। त्यो म माथिदेखि ग्रुपको हिँड्नु, उहाँहरू आउनु भएपछि भिडियो देखाउने नै छु होइन। भिडियो हेर्दै गर्नु होला। त्यही हो, बाटो चाहिँ यही तल हो नि त। यहाँदेखि आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। यस मोबाइलमा क्लियर नआए पनि तपाईँहरूलाई म सर्ट एन्ड स्विट तरिकाले भिडियो चाहिँ देखाउने नै छु।
त्यही हो मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, देखाइसकेँ सर्ट एन्ड स्विट तरिकाले होइन। अहिले चाहिँ मैले त्यो सर्ट एन्ड स्विट तरिकाले भिडियो देखाउँदा पनि ब्याकग्राउन्ड चाहिँ हटाउँछु क्या, किनकि होइन कपी उयो हान्दिनँ रहेछ नि त, अर्काको म्युजिक प्रयोग युट्युबमा गर्न नपाइने रहेछ। त्यसकारण त्यो चाहिँ अब त्यही तरिकाले हजुरहरूलाई पनि हेरिदिनु होला होइन। मैले त्यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ हाल्दिनँ क्या योपल्टको भिडियोदेखि। त्यही हो म चाहिँ यहाँ पुगेर भिडियो खिच्नलाई नै तल झरेको थिएँ। ठिक छ होइन, म चाहिँ झरेको ठाउँ चाहिँ यो तल छ। हामी आएको चाहिँ यो पारिदेखि र अलिक माथिदेखि म दामी तरिकाले देखाउँछु। तर आज खासै भिडियो बनाउने भ्यू त छैन र पनि अब ब्लग अपलोड गर्ने टाइम आइसकेको कारण जस्तै भ्यू भए पनि होइन खिच्नु पऱ्यो नि त। यो माउलामा आइपुग्न लाग्यो। यो पारेपट्टि चाहिँ हामी आएको हो नि त, तर आज रात परिसकेको कारण त्यत्रो देखिएन। तपाईँहरूलाई म अर्को दिन देखाउने नै छु होइन, कस्तो कुन ठाउँदेखि आएको भन्ने। ठ्याक्कै खासै भन्नुपर्दा चाहिँ यो पारिबाट आउनु चाहिँ आएको, यता साइडबाट इमचक भन्ने ठाउँदेखि अगाडि हिँड्दै हुनुहुन्छ मम्मी र अर्को यहाँ बाटोमा भेट्टाएको जोस् मूल गाउँमै आउने उँभो स्कुल साइड आउने नाना भेट्टायौँ, त्यही भएर साथी भयो होइन। त्यो तपाईँहरूलाई म परको भ्यू नै देखाउने छु, हेर्दै गर्नु होला। यो म चाहिँ अहिले याङखरी मैदान स्थित छु। यहाँ चाहिँ दामी बाटो निर्माण गर्नुभएको रहेछ होइन। मकैहरू चाहिँ बबाल रहेछ यो साल सिद्धिचङपट्टि चाहिँ खाने बेला हुन लागिरहेको रहेछ। त्यो म चाहिँ बाटोमा हिँड्दैछु, मकै चाहिँ निकै अगाडि छु, परतिर हुनुहुन्छ हिँड्दै हुनुहुन्छ। त्यही हो म तपाईँहरूलाई पर मावलाको घर पनि देखाउने छु। त्यहाँ चाहिँ एउटा बनाउँदैछ क्या यो साल हाम्रो, अनि त्यही भएर हामी चाहिँ तल जान्छौँ। त्यो माथिको बनाउँदै गरेको चाहिँ म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। त्यही हो मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ हिजोको भ्यू। मैले हिजै चाहिँ देखाउनु पाइनँ, किनभने त्यसको पनि कारण छ। किनकि हिजो हामी यहाँ आइपुग्दा चाहिँ ठुलो पानी आयो क्या, त्यही भएर देखाउनु पाइनँ होइन। हामी बस्ने चाहिँ अहिले हाल बस्ने चाहिँ यो मुनि छ, मकैबरले केही पनि अहिले देखेको छैन क्या। अनि त्यही हो यहाँ चाहिँ नयाँ घर मैले बनाउँदै छ भने नि यही हो। अनि हामी आएको ठाउँ चाहिँ यो पारि हो, ठ्याक्कसँगले भन्यो भने होइन देखिरहनु भएको छ नि यतादेखि यो पारि ठ्याक्कै यता पर्छ क्या। त्यही हो खासै घरहरू चाहिँ बाक्लो देख्दैन रहेछ। अनि तपाईँहरूलाई म अर्को भ्यू पनि देखाउँदै नै छु होइन, भिडियोलाई स्किप नगरी हेर्दै गर्नु होला। अनि यहाँदेखि हेर्दा यो परको घर यस्तो छ, म तपाईँहरूलाई छेउमै गएर पनि देखाउने नै छु, हेर्दै गर्नु होला। अहिले त्यही हो तपाईँहरूलाई त्यो छेउमा आएर देखाउँछु नि भनेको थिएँ। रुमहरू चाहिँ यस्तो रहेछ, एउटा यहाँ छ, यो भोपट्टिको अर्को रुम भएको दुईवटा, अनि यहाँ अर्को रहेछ तिनवटा, अनि चारवटा, जम्मा चारवटा रुम रहेछ। म माथि पनि जाँदैछु, तपाईँहरूलाई माथिको हाल बन्दै गरेको चाहिँ यस्तो रहेछ क्या। टक्क लगाएर छेउमा आएर हेर्दा चाहिँ यस्तो दामी थिएछ। मैले परदेखि मात्र हेरेको थिएँ, यहाँ चाहिँ आएको थिइनँ क्या। जम्मा मैले हेर्दा चाहिँ 8वटा रुम बन्छ जस्तो छ, मुनि दुईवटा यहाँ दुईवटा। यहाँदेखि देख्ने पछाडि ब्याक साइड चाहिँ यस्तो रहेछ क्या पछाडिपट्टि। त्यो पानी यता चाहिँ निकै ठुलो आउँछ रहेछ, यस्तो भन्दै रहेछ। अनि त्यो यस्तोहरू रहेछ है। मामला चाहिँ म पनि धेरै पछाडि नै आएको नि त। त्यही हो म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। भनिन्छ नि केही पाउनलाई केही गुमाउनु पर्छ अरे, तर खुट्टा नै नभएपछि जुत्ताको के अर्थ नै रहन्छ र होइन।
त्यही हो मैले तपाईँहरूलाई अर्को भ्यू पनि देखाउँछु भनेको थिएँ। हामी चाहिँ सिलिचोङ स्थित बिर्खा पार्क आएका छौँ। यी तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ। अहिले चाहिँ रात परेको कारण खासै दामी चाहिँ छैन। त्यही हो मामा भान्जा डुल्न आएको छ। रमाइलो ठाउँ चाहिँ लाग्यो मलाई चाहिँ। आजको व्यवहार चाहिँ यस्तो छ। त्यही हो हाम्रो गाउँ चाहिँ यो पारि पर्छ क्या। हामी चाहिँ यही ठाउँबाट आएको अस्ति। त्यही हो आजको भ्लगमा यति नै। अब तपाईँहरूलाई म अर्को व्यवहार नै यस्तै देखाउने नै छु। भिडियोलाई हेर्दै गर्नुहोला र नयाँ हुनुहुन्छ भने सपोर्ट गर्नुहोला, लाइक कमेन्ट र सेयर कपी लिङ्क गरेर जानुहोला।